ए काका कस्तो लागिरहनु ठिक छ नि हामी यतातिर आइगएको छ आजको दिन आज जनवरी कति भन्दाखेरि जनवरी 19 मा हैन यो चाहिँ उहाँको पाइप त्यो रमाइलो ठाउँ छ घाम लागेको छ अझ यो विशेष मन परेको एरिया चाहिँ मलाई यो मन्दिरमा यस्तो मजाले फुल खेलेको छ अहिले म देखाउँछु त्यहाँबाट पहिला काम ब्याम देखौँला त सामान्य छ हामीलाई चाहे यसो अलिअलि काम गर्दै थियौँ होइन यस्तो गर्दै थियौँ यहाँ मैले भित्र एक काम गर्ने काकाले बाहिरी काम गर्ने दुईटा चाहे चिज त मन्दिरको उस चाहिँ म यतातिर आएको थिएँ होइन सबैभन्दा मन परेको मलाई चाहिँ यो के सर्लक्क छ तपाईँको यो चाहिँ बवाल क्या कस्तो खुसी गरेर चाहिँ यो चाहिँ नेचर होइन फिल्ड नेचर भनिन्छ यतातिर बाख्रा पालन पनि माथि पनि छ टनेल खेती अग्रम बगडम हरेक चिज छ कि के भन्नुहुन्छ यता भैँसी पालन गाई पालन पनि रहेछ तर यो सबसे बेस्ट लाग्यो है अचम्म मलाई फोकस गऱ्यौँ होइन यतातिर बाख्रा पालन पनि छ यहाँ पनि छ होइन बाख्रा पालन पनि उता भैँसी गाई पालन यो ठाउँ चाहिँ सही स्पेसल ठाउँ रहेछ दियोस् बबाल छ हामी अहिले करण डाँडा न तलपट्टि हेलपोस्ट न तलपट्टि त्यतातिर जोतजात पनि भइसकेको रहेछ ठुलो ट्र्याक्टर रन्काइरहेछन् क्या हो छ होइन अब यतातिर पनि तिनवटा टनलभित्र टमाटर यता बन्दा काउली सर्लक्कै यतादेखि उतासम्म हेर्न पाइने माथिसम्म कसले के गरेछन् ल आजको भिडियो पनि यस्तै भयो हजुरहरूलाई के कस्तो लाग्थ्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला त्यो चाहिँ बवाल लाग्थ्यो त्यहाँको काम भइयो त्यो लास्ट हिँड्नेलाई बिर्सिँदो रहेछ क्या अहिले चाहिँ त्यस्तै हुन्छ भ्लगै गराउँछु भने हुन्थ्यो कामले गर्दा कामैतिर ध्यान हुँदो रहेछ क्या ल अब भोलि हेरौँ भोलि पनि अर्को काम छ त्यही चिज